Hello friends, welcome to my channel, and in this video tutorial we will talk about a new topic, that is induction of labor, and this is also one of the most important topic in gynae and obs. And in induction of labor we will basically study about what is induction of labor. We will also talk about the augmentation of labor, what is augmentation of labor, and we will talk about what are the indication of induction of labor, or the contraindication of induction of labor, and in what circumstances we can do induction of labor, and what are the preliminary things that should be ensured before labor induction, and we will also talk about the methods of induction of labor. So let's start each topic one by one. So what is induction of labor? So let's get into the definition. Induction of labor means it is the initiation of the uterine contraction after the period of viability. So basically you know that period of viability is a period after which the fetus can survive outside the mother's womb, हैन? period of viability त्यो एउटा एज हो, चाहे त्यो पिरियड हो, त्यसपछि के हुन्छ त फिटसको सर्भाइभल आउटसाइड द मदरको वुम भन्दा बाहिर पनि सर्भाइभल पोसिबल हुन्छ। र त्यति बेला period of viability usually 22 to 24 weeks तिर हुन्छ, हैन? So 22 to 24 weeks पछि चाहिँ युटेराइन कन्ट्राक्सन इनिशिएट गराउने। किन इनिशिएट गराउने? फर द पर्पज अफ भेजिनल डेलिभरी। किन इनिशिएट गराउँछौ? ताकि हामी भेजिनल डेलिभरी गर्न सकौं। र यो जुन इन्डक्सन अफ लेबर भनेको सिम्पली के हो त, युटेराइन कन्ट्राक्सनलाई चाहे लेबरलाई सुरु गर्नु हो, लेबरलाई अनसेट गर्ने हो। यदि अब के भन्छ कि यो गर्ने तरिका मेडिकल पनि हुन सक्छ औषधिहरुबाट, और सर्जिकल हुन सक्छ, और हामी दुवै तरिकालाई कम्बाइन्डली युज पनि गर्न सक्छौं। सो सिम्पली बुझ्दाखेरि इंडक्शन अफ लेबर इज अ सिम्पली नोन एज प्रोसेस अफ अनसेट अफ लेबर दैट इज आर्टिफिशियल। हामी आर्टिफिशियली यदि लेबरलाई अनसेट गराउँछौं भने, लेबरलाई इनिशिएट गराउँछौं भने कुनै फिमेलमा, दैट इज कल्ड इंडक्शन अफ लेबर, हैन? यसमा हामी के गराउँछौं? बेसिकली भेजिनाबाट नै डेलिभरी होस् भनेर हामी लेबरको इंडक्शन गराउँछौं, हैन? अब यो इंडक्शन गराउनको लागि हामी मेडिसिन्सहरुबाट इंडक्शन गराउन सक्छौं, दैट इज कल्ड मेडिकल, और वी कैन डू सर्जिकल मेथड्स युज गर्न सक्छौं, दैट इज कल्ड सर्जिकल, और कम्बाइन्ड मेडिकल एन्ड सर्जिकल बोथलाई कम्बाइन गरेर पनि युज गर्न सक्छौं। यो इंडक्शन अफ लेबरमा बेसिकली के गरिन्छ त, युटेराइन कन्ट्राक्सनलाई स्टार्ट गरिन्छ। जब युटरस कन्ट्र्याक्ट हुन्छ, युटरसमा भएको फिटस एक्सपेल आउट हुन्छ र डेलिभरी हुन्छ। सो बेसिकली दिस इज इंडक्शन अफ लेबर। अब किन चाहिँ इंडक्शन अफ लेबर गर्ने त? एक्चुअली लेबर त आफै पनि हुन्छ नि त, हैन? लेबर त नर्मली स्पोन्टेनियस त नर्मल आफै पनि हुन्छ। त्यसो भए व्हाई वी नीड द इंडक्शन अफ लेबर? सो के भन्छ कि whenever there is risk in continuing the pregnancy, यदि हामीले प्रेग्नेन्सी कन्टिन्यू गर्न जति एज भइसक्यो, अब त्यो गेस्टेशनल एज पछि प्रेग्नेन्सी कन्टिन्यू यदि गर्छु भने, यदि त्यो कन्टिन्यू गरिसकेपछि यदि मदरलाई और फिटसलाई केही पनि किसिमको रिस्क छ, मदरको डेथ हुन सक्छ, और मदरलाई केही किसिमको पनि रिस्क छ, चाहे फिटसमा केही किसिमको रिस्क छ भने हामी त्यो प्रेग्नेन्सीलाई कन्टिन्यू गर्न खोज्दैनौं। किनभने कन्टिन्यू गर्न खोज्यो भने त्यहाँ के छ त, रिस्क छ, मदर और फिटसलाई केही जे पनि अब रिस्क हुन सक्छ। त त्यति बेला हामी के गर्छौं त, इंडक्शनको लागि सोच्छौं, ताकि आफैले के गर्ने, अब उसको फिटसलाई लेबर इन्ड्युस गराएर उसलाई के गर्ने त, डेलिभरी गराइदिने। ठीक छ? सो देयर आर बेसिकली सर्टेन कन्डिशन्स इन विच इंडक्शन अफ लेबर इज डन, हैन? केही अवस्थाहरू हुन्छन्, केही कन्डिशन्सहरू हुन्छन् जहाँ चाहिँ के गरिन्छ त, इंडक्शन अफ लेबर गरिन्छ। सो कुन अवस्थामा चाहिँ हामीले लेबरलाई इन्ड्युस गराउने त, लेबर अनसेट गराइदिने त, हैन? सो कुन अवस्थामा गराउन सकिन्छ? दैट दे आर एब्रप्चियो प्लासेन्टा। यदि के हुन्छ भने, यदि फिटसको, हैन, यहाँ जुन युटेरस छ, हैन, यहाँबाट यदि प्लासेन्टा यदि रप्चर हुन्छ भने त्यति बेला हामी के गर्छौं त, लेबरको इंडक्शन गराउँछौं। अर्को कुरा, इंट्रा युटेराइन ग्रोथ रेस्ट्रिक्सन। यदि युटेरसमा यदि फिटसको ग्रोथ रेस्ट्रिक्ट भइरहेछ भनेपछि दैट इज द कंडीशन वेयर द फिटस इज गेटिङ एफेक्टेड, जहाँ फिटस के भइरहेछ, एफेक्ट भइरहेछ। सो इंट्रा युटेराइन ग्रोथ रेस्ट्रिक्सन्सको बेला फिटस एफेक्ट भइरहेछ,
युट्रसमै भएको केही प्रब्लमको कारणले त्यति बेला के गर्ने त हामीले लेबरलाई इन्ड्युस गराउने र डेलिभरी गराइदिने। अर्को आरएच आइसो इम्युनाइजेसन। यदि आरएच आइसो इम्युनाइजेसन भइसक्यो, यदि बच्चाको जुन ब्लड ग्रुप छ त्यो पोजिटिभ छ एन्ड इफ द मदर इज नेगेटिभ, देन इन द्याट कन्डिसन के हुन सक्छ त त्यहाँ जुन फिटस छ त्यो फिटसको अझै टाइम फिटसको प्रेग्नेन्सी कन्टिन्यू गरायो भने फिटल डेथ हुन सक्छ। त्योभन्दा पहिले हामी के गर्छौँ त आरएच आइसो इम्युनाइजेसनको बच्चालाई त्योभन्दा पहिले हामी लेबर आर्टिफिसियल लेबर गराएर हामी डेलिभरी गराउँछौँ। र आर्टिफिसियल लेबर गराउनु भनेको के हो? इन्डक्सन अफ लेबर। अब चाहिँ प्रिक्लाम्सिया। सो प्रिक्लाम्सिया पनि एउटा कन्डिसन हो जहाँ चाहिँ लेबरको इन्डक्सन गराइन्छ र प्रेग्नेन्सीलाई कन्टिन्यू रोकिन्छ। किनभने सिम्पली के बुझौँ कि प्रिक्लाम्सिया इज अ कन्डिसन जहाँ चाहिँ मदरलाई प्रेग्नेन्ट फिमेललाई होइन 20 to 22 विक्स पछि चाहिँ के भइरहेको हुन्छ कि उसलाई हाइपरटेन्सन हुन्छ, उसको युरिनबाट प्रोटिनहरू लिकेज भइरहेको हुन्छ होइन। अनि प्रिक्लाम्सिया पछि गएर केमा कन्भर्ट हुनसक्छ त इक्लाम्सियामा कन्भर्ट हुनसक्छ। इक्लाम्सिया क्यान फर्दर डिग्रेड इन्टु हेल्प सिन्ड्रोमहरूमा डिग्रेड हुनसक्छ। सो प्रिक्लाम्सिया जुन कन्डिसन आयो त्यो किन आएको छ? किनभने जुन प्लासेन्टा जुन हुन्छ होइन त्यो प्लासेन्टाबाट भेरियस धेरै किसिमको जुन के भन्छ केमिकलहरू, धेरै किसिमको साइटोकाइन्सहरू, धेरै किसिमको तिमीलाई भ्याजोकन्स्ट्रिक्टिङ एजेन्ट्सहरू निस्किन्छ र त्यो एजेन्टहरू निस्केपछि के हुन्छ त ब्लड प्रेसर बढाइरहेको हुन्छ होइन। सो अल्टिमेटली के हुन्छ त प्रिक्लाम्सिया मेन गराउनमा सबभन्दा मेन रोल चाहिँ प्लासेन्टाको हुन्छ। र अब त्यही प्लासेन्टाले गर्दा प्रिक्लाम्सिया हुने, प्लासेन्टाको एब्नर्मालिटिजले गर्दा र प्रिक्लाम्सिया बिग्रेर इक्लाम्सिया हुने, इक्लाम्सियामा सिजरहरू आउने हुन्छ होइन। र अर्को कुरा त्यो इक्लाम्सिया बिग्रेर त हेल्प सिन्ड्रोमहरूमा जान सक्छ र त्यसपछि फेरि मदरको डेथ हुन सक्छ। सो बेटर के हुन्छ कि यदि प्रिक्लाम्सिया यदि राम्रो कन्डिसनमा छैन भने हामी त्यो लेबरलाई इन्ड्युस गराएर हुनसक्छ भने चाँडोभन्दा चाँडो हामी के गर्छौँ त लेबरलाई इन्ड्युस गराएर बेबीको डेलिभरी गराइदिन्छौँ ताकि छिटोभन्दा छिटो बेबी डेलिभर होस्, प्लासेन्टा त्यहाँबाट हटोस् र प्रब्लम पनि नरहोस् है। अर्को कुरा मेटर्नल कन्डिसन जस्तो डायबिटिज मेलाइटस भयो, क्रोनिक रिनल डिजिज भयो, कोलेस्टाटिस अफ प्रेग्नेन्सी भयो, यो सबै जस्तो डायबिटिज मेलाइटस नै कुरा गरौँ होइन। सो डायबिटिज मेलाइटसले कसरी प्रेग्नेन्सीलाई इफेक्ट पार्छ यो बुझ्नको लागि चाहिँ मैले छुट्टै गेस्टेसनल डायबिटिज मेलाइटस भनेर भिडियो नै बनाएको छु। म डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु, तपाईँ हेर्नु होला होइन। अनि अर्को कुरा चाहिँ जस्तो क्रोनिक रिनल डिजिज छ। सो रिनल डिजिजहरू छ भने त्यति बेला फिटसलाई मदरलाई इफेक्ट हुनसक्छ। अर्को चाहिँ प्रिमेच्योरली रप्चर अफ मेम्ब्रेन। यदि विथ टाइमभन्दा पहिले यदि मेम्ब्रेन जुन छ एम्नियोकोरियन मेम्ब्रेन जुन हुन्छ त्यसको टाइमभन्दा पहिले यदि रप्चर भयो भने, प्रिमेच्योरली रप्चर भयो भने के हुन्छ त त्यहाँबाट फ्लुइडहरू एम्नियोटिक स्याकबाट फ्लुइडहरू लिकेज हुन थाल्छ र फ्लुइडहरू लिकेज हुन थाल्यो भने के हुन्छ त्यहाँ चाहिँ मदरलाई र फिटसहरूलाई प्रब्लम आउन सक्छ। त्यही भएर रप्चर अफ मेम्ब्रेन भएको छ भने हामी त्यहाँ लेबरलाई इन्ड्युस गराइदिन्छौँ, ठिक छ। अर्को कन्डिसन छ ओलिगो ओर पोलिहाइड्रामिनोस। सो ओलिगो भनेको इफ द एम्नियोटिक फ्लुइड क्वान्टिटी इज भेरी लो देन द्याट इज ओलिगोहाइड्रामिनोस, और इफ इट इज भेरी हाई देन द्याट इज पोलिहाइड्रामिनोस। एक्चुअली ओलिगो र पोलिहाइड्रामिनोस भनेको के हो यो बुझ्नको लागि चाहिँ मेरो एन्टिपार्टम फिटल सर्भेलेन्सको भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। सो इफ यु हेभ नट सिन दोज भिडियोज फर्स्ट देन सी फर्स्ट दोज भिडियोज होइन। आई विल गेट लिङ्क इन द डिस्क्रिप्सन बक्स होइन। म डिस्क्रिप्सन बक्समा त्यसको पनि लिङ्क हालिदिन्छु एन्टिपार्टम फिटल सर्भेलेन्सको। त्यहाँबाट चाहिँ ओलिगो र पोलिहाइड्रामिनोसको कन्सेप्ट एकदम क्लियर हुन्छ। एन्ड हाउ द ओलिगो हाइड्रामिनोस र पोलिहाइड्रामिनोस कन्डिसनहरूमा के हुनसक्छ त फिटसको ग्रोथहरूलाई रेस्ट्रिक्सन हुनसक्छ। किनभने ओलिगो हाइड्रामिनोसमा के हुन्छ त फ्लुइड कम हुन्छ, फ्लुइड कम भयो भने फिटलको मुभमेन्टहरू एफेक्टेड हुन्छ। अनि अर्को कुरा चाहिँ एम्नियोटिक फ्लुइडले पनि फिटसको धेरै काइन्ड अफ डेभलपमेन्टमा हेल्प गर्छ। सो त्यसरी फिटसको हेल्थमा पनि असर पर्छ होइन। त्यही भएर चाहिँ हामी इन्डक्सन अफ लेबरतिर जान्छौँ। पोलिहाइड्रामिनोस भयो भने पनि त्यहाँ चाहिँ के हुनसक्छ त पोलिहाइड्रामिनोसले गर्दाखेरि त्यो धेरै एम्नियोटिक फ्लुइड भएर पछि प्लासेन्टा रप्चर हुने चान्स हुन्छ र त्यो भएर चाहिँ हामी इन्डक्सन गर्न खोज्छौँ। सो दिज आर द सर्टेन कन्डिसन जहाँ चाहिँ वी ट्राई टु डु इन्डक्सन अफ लेबर। हामी चाहिँ लेबर अनसेट गराउँछौँ र डेलिभरी गराउन खोज्छौँ रिगार्ड कि हामी इन्स्टेड कि हामी प्रेग्नेन्सी कन्टिन्यू गरौँ। सो देयर इज सेइङ द्याट कि अ डक्टर ओन्ली नोज द इन्डिकेसन but the very good doctor also knows the contraindication.
सो इन्डिकेसन बुझ्न भन्दा मेन बुझ्नु चाहिँ कन्ट्राइन्डिकेसन हो। कुन कुन बेला हामीले चाहिँ इन्डक्सन अफ लेबरको युज नगर्ने, कुन कुन बेला चाहिँ युज गर्दै नगर्ने। सो दोज आर द कन्ट्राइन्डिकेसन। सो के भन्छ कि इफ द प्रेजेन्टेसन अफ द फिटस इज एक्चुअली माल, द्याट इज माल प्रेजेन्टेसन। यदि फिटसको जुन प्रेजेन्टेसन छ त्यो माल प्रेजेन्टेसन छ भने रङ प्रेजेन्टेसन छ होइन। नर्मली यदि सिफालिक प्रेजेन्टेसन हुन्छ भने यदि यो जुन युटेरस भयो होइन, यदि यहाँ फिटसको हेड छ भने होइन, यदि यहाँ फिटसको हेड यहाँ प्रेजेन्ट हुन्छ भने द्याट इज कल्ड सिफालिक प्रेजेन्टेसन। अब हेडको साटो इफ देयर इज अ बटम प्रेजेन्टेसन, बेबीको फिटसको बटम प्रेजेन्ट गरिरहेछ और फिटसको चाहिँ यसो फिटसको चाहिँ यस्तो तरिकाको फिटस छ होइन, ट्रान्सफर्स फिटस लाई गरिरहेछ, चाहे मानौ कि यस्तो फिटस चाहिँ यसरी ओब्लिक लाई गरिरहेछ। सो यस्तो ओब्लिक प्रेजेन्टेसन होस्, चाहे बटम प्रेजेन्टेसन भनेको ब्रिज प्रेजेन्टेसन होस् होइन, चाहे चाहिँ त्यो लन्जिट्युडनल लाई छ होइन। सो यस्तो अब ट्रान्सभर्स ओब्लिक यिनीहरूमा के हुन्छ त, योहरू भनेको यस्तो प्रेजेन्टेसन हो जहाँ चाहिँ भेजाइनाबाट डेलिभरी गर्न धेरै गाह्रो हुन्छ। सो त्यस्तो धेरै भेजना हामी एक्चुअली इन्डक्सन अफ लेबरमा भेजाइनाबाट डेलिभरी गराउन खोज्छौँ र भेजाइनल डेलिभरी आर भेरी डिफिकल्ट इन सच सिचुएसन। त्यही भएर चाहिँ हामी के गर्छौँ त, माल प्रेजेन्टेसनको बेला हामी चाहिँ भेजाइनल डेलिभरी गर्न खोज्दैनौँ एन्ड त्यही भएर हामी इन्डक्सन अफ लेबर पनि गर्न खोज्दैनौँ होइन। माल प्रेजेन्टेसनहरूको बेला बरु हामी सिएस गर्न खोज्छौँ होइन, सेजेरियन सेक्सन गर्न खोज्छौँ, तर हामी इन्डक्सन अफ लेबर गरेर भेजाइनल डेलिभरी गराउन खोज्दैनौँ। अर्को कुरा मैक्रोसोमिक फिटस। सपोज द मदर हैज डायबिटिज मेलाइटस एन्ड इफ द फिटस हैज बिकम माइक्रोसोमिक, यदि फिटसको वेट 4 किलो भन्दा बढी छ, 4 केजी भन्दा बढी वेट छ फिटसको भने, इफ द फिटस हैज अ वेट मोर देन 4 केजी देन सच अ फिटस इज अ भेरी डिफिकल्ट टु डेलिभर होइन। So in such a condition, we will what do? We will actually go for cesarean section rather than induction of labor via vaginal delivery। किनभने धेरै ठुलो बच्चा छ भने त्यसमा के हुन सक्छ त, धेरै ठुलो बच्चा छ भने त्यसले त्यो vaginal delivery गराउन इट्स भेरी डिफिकल्ट होइन। अर्को प्रिभियस सेजेरियन सेक्सन भएको छ, सो प्रिभियस सिएस भएको छ भने, सेजेरियन सेक्सन भएको छ भने, नाउ द प्रिभियस सेजेरियन सेक्सन भएको छ भने के हुन्छ त, अब फेरि युट्राइन कन्ट्राक्सन और इनिसिएसन अफ लेबर गर्यो भने के हुन सक्छ त, युट्राइन रप्चर हुन सक्छ होइन। सो पहिला मानौ कि सिएस गरेको छ, मानौ कि पहिला लोअर सिएस गरेछ, यहाँ सिएस गरेर यहाँ यसरी कट लगाएको छ युट्रसमा। अब यो कट हिल भए पनि यो एरिया त विक नै छ। सो अब फेरि युट्राइन कन्ट्राक्सन गर्यो भने यो एरिया रप्चर हुन सक्छ र त्यहाँ के हुन सक्छ त, द्याट क्यान बी भेरी डेन्जरस टु मदर होइन। सो युट्राइन रप्चर नहोस् भनेर हामी के गर्छौँ त, इन्डक्सन अफ लेबरलाई कन्ट्राइन्डिकेसनमा राख्छौँ। अर्को कुरा सर्भाइकल कार्सिनोमा। इफ द सर्भिक्स, यहाँ जुन सर्भिक्स छ यहाँ कार्सिनोमा छ भने त्यो कार्सिनोमा र सेलहरू फिटसको डेलिभरी गर्ने बेला एक त मदरमै पुरै बडीमा डाइसेमिनेट हुन सक्छ, अर्को फिटसको बडीको सेलमा पनि जान सक्छ। सो मदरमा पनि डाइसेमिनेट नहोस्, फिटलमा पनि केही डाइसेमिनेसन नहोस् भनेर हामी के गर्छौँ त, सर्भाइकल कार्सिनोमा भेजिनल डेलिभरी गर्दैनौँ। अर्को कुरा प्लासेन्टा प्रिभिया। प्लासेन्टा प्रिभिया भनेको इफ द प्लासेन्टा लाइज भेरी नियर टु इन्टरनल ओएस, यदि सर्भिक्सको इन्टरनल ओएस भन्दा नजिकै छ प्लासेन्टा भने त्यो प्लासेन्टा प्रिभिया हो। भनेपछि प्लासेन्टाको पोजिसन लो पोजिसन छ। सो प्लासेन्टा यदि इन्टरनल ओएस सर्भिक्सको नजिक छ भने द्याट इज कल्ड प्लासेन्टा प्रिभिया, र एकदमै धेरै नजिक हुन्छ सर्भिक्सको भने त्यति बेला के हुनसक्छ त, त्यति बेला चाहिँ प्लासेन्टा रप्चर पनि हुनसक्छ। र अर्को कुरा चाहिँ त्यति बेला चाहिँ इट्स अ भेरी भनरेबल कन्डिसन एन्ड इट इज बेटर टु नट टु डु भेजिनल डेलिभरी, किनभने भेजिनल डेलिभरी गर्दाखेरि त्यहाँ एकदम धेरै ब्लिडिङ हुनसक्छ र द्याट क्यान टेक द लाइफ अफ द मदर होइन। सो त्यही भएर हामी चाहिँ के गर्छौँ, प्लासेन्टा प्रिभियाहरूमा पनि गर्दैनौँ। अर्को कुरा सिफालो पेल्भिक डिस्प्रोपोर्सन। यसले के भन्छ कि इफ द मदरको जुन पेल्भिस छ, मदरको पेल्भिसको जुन डायमिटर छ, यदि त्यो पेल्भिसको डायमिटर यदि बेबीको हेडको डायमिटर भन्दा बढी छैन, धेरै थोरै छ भने त्यहाँ सिफालिक र पेल्भिसको बिचमा डिस्पोर्सन भयो भनेपछि बेबीको हेड र मदरको पेल्भिसको बिचमा त्यहाँ के भयो त, त्यहाँ मिलेन। बेबीको हेड धेरै ठुलो छ, मानौ कि पेल्भिस धेरै सानो छ, चाहे बेबीको हेड नर्मलै छ पेल्भिसै सानो छ, त्यो अवस्थामा के हुन सक्छ त, सिफालो पेल्भिक डिस्प्रोपोर्सन हुन सक्छ। सो द्याट कन्डिसन त्यहाँ पनि हामी भेजिनल डेलिभरी नगर्ने। अर्को कुरा इफ देयर इज अ जेनिटल इन्फेक्सन, इफ देयर इज मानौ कि हर्पिसको इन्फेक्सन छ यहाँ भने यो भेजिनल एरियामा, देन द बेबी व्हेनेभर इट डेलिभर्स एन्ड गोज टु द भेजिनल कनाल
देन द बेबी अल्सो क्यान गेट इन्फेक्सन हैन। सो बेबी इन्फेक्सन बेबीलाई पनि हुन सक्छ, त्यही भएर हामी भेजिनल क्यानालमै यदि इन्फेक्सन छ भने हामी डेलिभरी गर्न खोज्दैनौँ। सो दिज आर द थिङ्स यु हेभ टु नो कि किन चाहिँ यो अवस्थामा कन्ट्राइन्डिकेटेड छ त इन्डक्सन फ्लेभर। सो वाट आर द पारामिटर्स द्याट वी सुड एक्सेस बिफोर डुइङ इन्डक्सन फ्लेभर। के कुरा हामीले चाहिँ मदर र फिटसमा हामीले कुन कुन पारामिटर हेर्नुपर्छ इन्डक्सन फ्लेभर गर्नुभन्दा पहिले। यदि कुनै पनि फिमेललाई यदि मानौ कि इन्डक्सन फ्लेभरको लागि सिज अहिले मानौ कि उसलाई हामी इन्डक्सन फ्लेभर गर्न सोचिरहेछौँ भने यतिकै सोचेर हुँदैन क्या। हामीले पहिला के गर्नुपर्छ त केही पारामिटर्सहरू हेर्नुपर्छ मदरमा पनि र फिटसमा पनि, र त्यो सबै पारामिटर यदि ठिक छ भने बल्ल हामी के गर्ने हो त इन्डक्सन फ्लेभरतिर जाने हो होइन। यति सजिलो छैन जे कुरा पनि होइन, सबै गाह्रै छ। सो मदरमा के पारामिटर हामीले हेर्नुपर्छ। सो फर्स्ट अफ अल इन मदर वी सुड कन्फर्म द इन्डिकेसन अफ फ्लेभर होइन। सो हामीले के गर्छौँ त इन्डक्सन फ्लेभरको लागि के इन्डिकेसन छ त्यो हेर्ने। जस्तो हामीले अघि नै इन्डिकेसनको कुरा गर्यो, जस्तो मानौ कि त्यहाँ एब्रप्टियो प्लासेन्टा भइसकेछ। सो त्यहाँ एब्रप्टियो प्लासेन्टा भइसकेछ भने हामीले त्यो एउटा इन्डिकेसन भयो कि त्यहाँ हामीले के गर्नु पर्यो त इन्डक्सन फ्लेभर गर्नु पर्यो। अर्को रुल आउट द कन्ट्रा इन्डिकेसन अफ इन्डक्सन अफ फ्लेभर, र कुनै कन्ट्रा इन्डिकेसन छ कि छैन भनेर पनि रुल आउट गर्ने होइन। अब उसलाई सर्भाइकल कार्सिनोमा हुनु भएन, जेनेटल इन्फेक्सन हुनु भएन, फिटसको माल प्रेजेन्टेसनहरू हुनु भएन होइन। सो रुल आउट द कन्ट्रा इन्डिकेसन, कन्ट्रा इन्डिकेसन छ कि छैन। अर्को एसेस द बिसप स्कोर विच सुड बी ग्रेटर देन 6 होइन। सो बिसप स्कोर भनेको एउटा स्कोरिङ सिस्टम हो जसले चाहिँ कति हदसम्म चाहिँ इन्डक्सन अफ फ्लेभर सक्सेस हुन्छ भनेर पहिले एउटा हामीलाई एउटा प्रायर भनौँ न, एउटा प्रायर एस्टिमेसन दिन्छ होइन कि कस्तो हुनसक्छ पछि गएर। सो त्यो गर्नका लागि एउटा स्कोरिङ सिस्टम छ जसलाई भन्छ बिसप स्कोर। वी विल टक अहिले एकछिनपछि हामी बिसप स्कोरको कुरा गर्छौँ, तर अहिले के बुझिराखौँ कि बिसप स्कोर यदि 6 भन्दा बढी छ भने बल्ल गर्ने होइन। अर्को पर्फर्म द क्लिनिकल पेल्भिमेट्री। हामीले के गर्छौँ कि मदरको पेल्भिसको होइन, मदरको जुन पेल्भिस छ होइन त्यो पेल्भिसको डायमिटरहरू नापेर हेर्छौँ र हेर्छौँ कि त्यो पेल्भिसको डायमिटर यदि फिटसको लागि सफिसियन्ट छ कि छैन होइन। सो पर्फर्म द क्लिनिकल पेल्भिमेट्री, एक्सेस द पेल्भिक एडिक्वेसी। पेल्भिस जुन छ त्यो एडिक्वेट छ कि छैन फिटसको लागि होइन, त्यो हामी चाहिँ पर्फर्म गरेर हेर्छौँ। अर्को काउन्सिलर, मदरलाई यो पनि काउन्सिल गर कि मानौ कि कुनै कारणवश इफ द इन्डक्सन फेल्स यु विल स्विच टु सिजेरियन सेक्सन। हामी के गर्न सक्छौँ यदि कुनै कारणवश पनि इन्डक्सन फेल भयो भने हामी सिजेरियन सेक्सनतिर जान सक्छौँ। त्यो मदरलाई पहिले हामी के गर्ने काउन्सिल गरिसक्नुपर्छ होइन। सो योहरू चाहिँ मदरमा यति पारामिटर हेरेपछि बल्ल हामी के भन्न सक्छौँ त इन्डक्सन अफ फ्लेभर गर्ने। तर केही पारामिटर्सहरू फिटसमा पनि हेर्नुपर्छ इन्डक्सन फ्लेभर गर्नुभन्दा पहिला। सो देयर आर सर्टेन फिटल प्यारामिटर्स द्याट वी सुड इन्स्योर बिफोर द इन्डक्सन अफ फ्लेभर होइन। सो फिटल प्यारामिटरमा के इन्स्योर गर्ने त, इन्स्योर द्याट द फिटरको गेस्टेसनल एज कति छ होइन। किनभने एज अनुसार फिटस कति हदसम्म डेभलप भइसक्यो भनेर हामी बुझ्न सक्छौँ र त्यही अनुसार हामी उसको अहिले इन्डक्सन अफ फ्लेभर गराएर डेलिभरी गराउने कि नगराउने भनेर हामी सोध्छौँ। अर्को कुरा इस्टिमेट द फिटल वेट होइन, आइदर क्लिनिकली और अल्ट्रासोनोग्राफी दुवैले गर्न सकिन्छ है। सो दुवै तरिका युज गर्ने, क्लिनिकली र अल्ट्रासोनोग्राफी दुवै तरिकाबाट चाहिँ फिटसको वेट कति छ त्यो कुरा एस्टिमेट गर्ने। किनभने वी हेभ अलरेडी सिन द्याट द म्याक्रोसोमिक बेबी इज इन कन्ट्राइन्डिकेसन। सो म्याक्रोसोमिक बेबी छ 4 kg भन्दा बढी छ भने त्यति बेला हामी चाहिँ नगर्ने इन्डक्सन फ्लेभर। तर इफ द फिटल वेट इज अब फेरि 3 किलो 2 किलो जति छ भने मजाले गर्दा हुन्छ। अर्को इन्स्योर द फिटल लङ म्याच्युरिटी, किनभने फिटस whenever comes out of the mother's womb he or she has to take the breathing by himself or herself होइन। सो फिटस जब बाहिर आउँछ त्यति बेला उसको आफ्नै लङबाट उसले सास फेर्नुपर्छ, त्यति बेला त लङको म्याच्योर हुनु त अब जरुरी छ। सो फिटसको लङ म्याच्योर छ कि छैन भनेर पनि हामीले इन्स्योर गर्नुपर्छ है। किनभने फिटसको लङ म्याच्योर छ भने बल्ल हामी के गर्छौँ त इन्डक्सन फ्लेभरतिर जान्छौँ। अर्को कुरा इन्स्योर द फिटल प्रेजेन्टेसन, अर्को फिटसको प्रेजेन्टेसन कस्तो छ, सिफालिक प्रेजेन्टेसन छ कि छैन। यदि सिफालिक प्रेजेन्टेसन छैन, ब्रिज प्रेजेन्टेसन छ होइन, माल प्रेजेन्टेसन छ भने हामी चाहिँ गर्दैनौँ होइन। त्यो कुराहरू हेर्ने। अनि फिटस वेलबिङ कस्तो छ, फिटस ठिक छ कि छैन। अब फिटस ठिक छ कि छैन हेर्नको लागि हामी नन स्ट्रेस टेस्ट गर्न सक्छौँ, हामी डेली फिटल मुभमेन्ट काउन्टहरूको काउन्टिङ गर्न सक्छौँ होइन। सो यो टेस्टहरू अनि बायोफिजिकल प्रोफाइलहरू गर्न सक्छौँ। सो यो बायोफिजिकल प्रोफाइल नन स्ट्रेस टेस्ट भयो होइन। सो यो टेस्टहरूबाट हामी चाहिँ फिटस वेलबिङ छ कि छैन भनेर बुझ्न सक्छौँ।
र मैले अघि नै भने कि फिटल वेलबिङ बुझ्न हामीले के टेस्ट गर्न सक्छौँ, बायोफिजिकल प्रोफाइल, नन स्ट्रेस टेस्ट र डेली फिटल मुभमेन्ट काउन्ट। र यो तीनटै टेस्ट बुझ्नको लागि मैले सेपरेट भिडियो बनाएको छु एन्ड द्याट भिडियो इज एन्टिपार्टम फिटल सर्भेलेन्स एन्ड आई विल गिभ द्याट डिस्क्रिप्सन बक्समा म के गर्छु त्यसको लिङ्क हालिदिन्छु। पहिला त्यो भिडियो हेर्नुहोस् अनि बल्ल यो भिडियो हेऱ्यो भने एकदम धेरै सजिलो हुन्छ। सो यो भिडियोमा हामी यतिसम्म कुरा गर्छौँ। नेक्स्ट भिडियो वी विल टक अबाउट द बिसप स्कोरिङ सिस्टम, वी विल टक अबाउट द होइन बिसप स्कोरको कुरा गर्छौँ। नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ सर्भाइकल राइपनिङको, अगमेन्टेसन अफ लेबरको मेथड्सहरूको, कुन कुन ड्रग युज गरिन्छ, कुन सर्जिकल मेथड युज गरिन्छ। सो बाँकी कुराहरू नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड इफ यु लाइक देन सब्सक्राइब इट। थ्याङ्क यू।